3 दिनभित्र एमसिसी संसदमा लैजाने देउबाको तयारी, प्रचण्डले दिए दरिलो साथ। महाकाली बेच्नेहरू नै अहिले एमसिसी ल्याउन दलाली गरिरहेको झपट रावलको आरोप। एमसिसी अघि बढाउने विषयमा सत्तारूढ दलहरू सक्रिय। वासिङ्टनमा उइगर मुस्लिम सम्बन्धी विधेयक पारित। अमेरिका र चीन बीचको सम्बन्ध झनै बिग्रने निश्चित। नेपाली सेनाले पृथ्वी जयन्तीमा पदयात्रादेखि चित्रकलासम्म आयोजना गर्दै कुनै पनि देशले खोप नकिनेपछि भारतको खोप कम्पनीलाई हम्मे प्रधानमन्त्री मोदीले गरे चिन्ता व्यक्त। सशस्त्रका आइजिपी खनाल भारत जाँदै किन जाँदैछन् त भारत, यसबारेमा जानकारी। किमका पिताको 11 दिने शोकसभा मनाइँदै उत्तर कोरियामा हाँस्न नाच्न पिउन र किनमेल गर्न नपाइने। र बेलायती सेनाले 40 वर्षपछि पहिलो पटक खसालिदियो शत्रुको ड्रोन खसालेपछि सेनाले दियो यस्तो प्रतिक्रिया। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नेपाली काङ्ग्रेसको सभापतिमा पुनः निर्वाचित भए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग भएको अनुदान सम्बन्धी सम्झौता अनुमोदनका लागि संसदमा लैजाने तयारी थालेपछि सत्ता गठबन्धनमा रहेका अन्य दल सशङ्कित भएका छन्। देउवाले गठबन्धनमा सहमति नभए पनि एमसिसी संसदमा पुर्याउने तयारी गरेको आजको कान्तिपुर दैनिकमा प्रकाशित समाचारमा उल्लेख गरिएको छ। बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेस प्रमुख सचेतक पुष्पा भुसाललाई एमसिसी संसदमा लैजाने तयारी गर्न जिम्मा दिएका छन्। सोही अनुसार कार्की र भुसालले मङ्गलबार सभामुख अग्निप्रसाद सापकोटासँग परामर्श समेत गरेका छन्। यस्तै प्रधानमन्त्री देउवाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पछिल्ला भेटमा एमसिसी अगाडि बढाउनु पर्ने बताएका छन्। तपाईहरूले भोट हाल्नुहोस्, नहाले पनि समस्या छैन, तर एमसिसी संसदमा लैजानुपर्ने भयो, देउवाले दाहाल र नेपालसँग राखेको भनाइ उद्धृत गर्दै एक नेताले भनेका छन्। दाहालले सर्वदलीय र गठबन्धन बैठक मार्फत निर्णय लिन देउवालाई सुझाव दिएको ती नेताले बताएका छन्। देउवाले एमसिसी संसदमा पुर्याउन आफूले सम्पूर्ण प्रयत्न गरेको सन्देश अमेरिकी सरकारले दिन चाहेका छन्। पास र फेल जेसुकै होस्, तर प्रधानमन्त्रीले यसलाई सदनमा पुर्याउन चाहनु भएको छ। उहाँ आफ्नो प्रयत्नको सन्देश अमेरिकी सरकारले दिन चाहनुहुन्छ, देउवा निकट एक मन्त्रीले भने। सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस बाहेक अन्य दल एमसिसी अनुमोदनको पक्षमा छैनन्। एमसिसीकै कारण गठबन्धनको भविष्यबारे पनि विभिन्न आशंका सुरु भएका छन्। सत्ता गठबन्धनभित्र सहमति नजुटाई एमसिसी अगाडि बढाउँदा जटिलता आउन सक्ने गठबन्धन दलकै नेताहरूको बुझाइरहेको छ। यस्तै अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अघि बढाउने विषयमा सत्तारूढ दलहरू सक्रिय भएपछि फेरि एकपटक तरङ्ग मचिएको छ। संसदको यसै सिजनमा एमसिसी पेश गर्ने तयारी भइरहेका बेला सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले विरोधका स्वरहरू निकाल्न थालेका छन्। एमाले सांसद झपट रावलले एमसिसी भित्रको रणनीतिक योजनाको तथ्य लुकाएर विकास परियोजनाका नाममा प्रचार गर्न थालिएको दाबी गरेका छन्। उनले सन्धिका नाममा महाकाली बेच्नेहरू नै अहिले एमसिसी ल्याउन मरिहत्ते गरेर लागेको पनि टिप्पणी गरेका छन्। एमसिसी भित्र रणनीतिक योजना रहेको तथ्य लुकाएर विकास परियोजना भन्दै एकोहोरो प्रचारमा लाग्नेहरू असलमा दलाल हुन्, उनले भनेका छन्। महाकाली बेच्दा पनि दलालहरूले अनेकौं दलिल पेश गरेका थिए। सन्धिका नाममा महाकाली बेचियो। महाकाली बेच्नेहरू नै अहिले एमसिसीका लागि दलालीमा उत्रिएको उनले बताएका छन्। अहिले दलालहरू विकास परियोजनाको आवरणमा एमसिसी मार्फत देशलाई रणमैदान बनाउन चाहिरहेका छन्, उनले भनेका छन्। दलालहरूको अभिष्ट पूरा हुन नदिन देशभक्त सचेत नागरिकहरू एकताबद्ध हुन जरुरी रहेको छ, उनको भनाइरहेको छ। विभिन्न मुलुकले कोरोना विरुद्धको खोप खरिद नगरेपछि भारतलाई खोप निर्यात गर्न हम्मे परेको छ। भारतमा खोप उत्पादन गर्ने सिरम इन्स्टिच्युट अफ इन्डियाले बनाउँदै आएको एस्ट्राजेनेका, नोभाभ्याक्स र स्पुत्निक जस्ता कोभिड विरुद्धका खोपहरू अहिले त्यत्तिकै थन्किएका छन्। नेपाली सेनाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाउने तयारी गरेको छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको जन्मदिनका अवसरमा पुष 27 गते सैनिक मुख्यालय जङ्गी अड्डा स्थित नेपाली सेनाका संस्थापक प्रथम सेनापतिको शालिगमा माल्यार्पण, सलामी र सम्मान अर्पण गर्नेछन्। सेनाले मुलुक एकीकरणका अभियन्ता सम्मानमा एकता दिवसका अवसरमा यस वर्ष दिव्य उपदेश प्रवचन, नालापानी चलचित्र प्रदर्शनी तथा कविता हाजिरी जवाफ, चित्रकला र लेख रचना प्रतियोगिता आयोजना गर्न लागेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उत्तर कोरियाले हाँस्न, पिउन र किनमेल गर्नका लागि 11 दिनसम्मका लागि रोक लगाएको छ।
उत्तर कोरियाली शासक किम जोन उनका पिताको 10औं शोकसभा अवधिभर शुक्रबारदेखि सो रोक लगाइएको हो। कोरियाले किमका पिता एवं उत्तर कोरियाका पूर्व शासक किम जोन इलको 10औं शोकसभा मनाइरहेको छ। शुक्रबारदेखि लागू हुने शोकसभा 11 दिनसम्म चल्नेछ। किमका पिताले सन् 1994 देखि सन् 2011 सम्म देशमा आफ्नो शासन चलाएका थिए। सन् 1941 फेब्रुअरी 16 जन्मेका किम जोन इलको निधन सन् 2011 डिसेम्बर 17 भएको थियो। हृदयघातका कारण उनको निधन भएको थियो। चिनिया पेनकिलर निर्माताहरूमाथि प्रतिबन्ध लगाउने वासिङ्टनको निर्णयको बेजिङले बिहिबार आलोचना गरेको छ। चीनले संयुक्त राज्य अमेरिकाको गलत कार्यको दृढतापूर्वक विरोध गर्दछ। विदेश मन्त्रालयका प्रवक्ता वान बेनविनले चिनिया पेनकिलर निर्माताहरूमाथि लगाइएको कालो सूचीको बारेमा सोध्दा पत्रकारहरूबीच उक्त टिप्पणी व्यक्त गरेका हुन्। बेलायतको रोयल एयरफोर्सको टाइफुन जेटले सिरियामा शत्रु पक्षको एउटा ड्रोन खसालिदिएको छ। करिब 4 दशकपछि पहिलो पटक बेलायती सेनाले शत्रुको ड्रोनलाई निशाना बनाएको हो। इराक नजिकको सीमा क्षेत्रमा 2वटा FGR-4 जेटका पाइलटले ड्रोन खसालिदिएका हुन्। भारतले आगामी 2 वर्षभित्र भू उपग्रह प्रक्षेपणका निम्ति 4वटा देशसँग विभिन्न सम्झौता गरेको छ। भारतका आणविक ऊर्जा तथा अन्तरिक्ष राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहका अनुसार अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोको तहबाट ती सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता अनुसार आगामी सन् 2023 भित्र भू उपग्रह प्रक्षेपण गरिनेछ। राज्यमन्त्री सिंहका अनुसार सन् 1999 देखि सुरु भएको उक्त योजनामा हालसम्म 342वटा विदेशी भू उपग्रह प्रक्षेपण भइसकेका छन्। त्यो 34वटा देशले गरेका व्यावसायिक प्रक्षेपण हुन्। उत्तरी चीनको शान्सी प्रान्तमा 30 घण्टाभन्दा बढी समयदेखि बाढी आएको कोइला खानीमा फँसेका 21 जना खानी कामदारको उद्धार कार्य जारी रहेको स्थानीय अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन्। 400 भन्दा बढी उद्धारकर्ताहरू उद्धार कार्यका लागि खानीतर्फ कुदिरहेको बताइएको छ। घटनास्थलमा थुप्रै पम्पहरू स्थापना गरिएको छ। शुक्रबार बिहान 6 बजेसम्म खाडलमा पानीको स्तर 1-2 मिटरले घटेको जनाइएको छ। उद्धारकर्ताहरूले थप पम्पहरू जडान गरेर खाडलबाट प्रति घण्टा 300 घनमिटर भन्दा बढी पानी निकाल्ने योजना बनाएका छन्। सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल भारत जाने भएका छन्। मन्त्री परिषदको बैठकले खनाललाई भारत भ्रमणमा जाने स्वीकृति प्रदान गरेको हो। भारतीय सशस्त्र सीमा प्रहरी बलको 58औं स्थापना दिवसमा सहभागी हुन महानिरीक्षक खनाल भारत जाने भएका हुन्। र अमेरिकाको संसदमा चीनमा रहेको उइगुर मुस्लिमसँग सम्बन्धित एउटा विधेयक पारित भएको छ। यो विधेयकका कारण अमेरिका र चीन बीचको सम्बन्ध थप बिग्रने निश्चित रहेको छ। विधेयक अनुसार यदि चीनको सिन्जियाङ प्रान्तबाट आयात हुने कुनै पनि वस्तुमा उइगरको श्रम शोषण भएको पाइएमा त्यस्ता वस्तु अमेरिका निर्यात हुने छैन। अमेरिकाले पहिल्यैबाट चीनले उइगर मुस्लिमहरूको मानव अधिकार हनन गरेको आरोप लगाउँदै आएको छ। उनीहरूको श्रम शोषण भएको, उनीहरूको धर्म परिवर्तन गर्न खोजेको र जनसङ्ख्या बढ्न नदिन विभिन्न नियम लागू गरेको पश्चिमा राष्ट्रहरूको आरोप रहेको छ। यही विषयमा अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा जस्ता राष्ट्रले आपत्ति जनाउँदै बेजिङ ओलम्पिक्समा कूटनीतिक बहिष्कार गरेका छन्। कुनै कूटनीतिज्ञ बेजिङको खेलमा जाने छैनन्, तर खेलाडी भने जाने पक्का भएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।